नमस्कार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आलोचना धार्मिक क्षेत्रभित्र शङ्कराचार्य आदि शङ्कराचार्य गुरुहरूले मात्रै नभएर राजनीतिक क्षेत्रबाट पनि सुरु भएको छ। जस्तो निश्चलानन्द सरस्वती शङ्कराचार्य, उहाँले फेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कटु आलोचना गर्नुभएको छ र उनी वैदिक सनातनी हिन्दू नारामा उनी सत्तामा पुगे पनि उनी धार्मिक नेता होइनन्। उनले धर्म धारण गर्ने कुरा हो र सनातन हिन्दू धर्मका आफ्ना मूल्य र मान्यताहरू छन्। ती मूल्य र मान्यताहरूलाई पक्रेर नरेन्द्र मोदी हिँड्न सकेका छैनन् भन्ने कुरा फेरि निश्चलानन्द सरस्वतीले व्यक्त गर्नुभएको छ। अब विगतमा हो न त, अब अहिलेको जो भारतको अयोध्या छ, अब राष्ट्रगुरु योगी नारायणनाथ लगायत अध्येता, धार्मिक र आध्यात्मिक अध्येता जसले हिमवत खण्ड मानस खण्डको इतिहास, नेपालको गोरखनाथ धाराको इतिहास यसलाई उजागर गर्नुभयो। उहाँले पनि रामको जन्मभूमि त्रेतायुगमा नेपालको चितवनको ठोरी नै हो भन्ने कुरा विभिन्न तथ्य र प्रमाणद्वारा हाम्रो देश दर्शन मार्फत सार्वजनिक गर्नुभएको छ। त्यो पुस्तक बजारमा प्रकाशित छ, तपाईहरुले खोजेर पनि हेर्न सक्नुहुन्छ। तथापि जो अयोध्यामा राम मन्दिर बन्यो, वास्तवमा भारतीय जनता पार्टीको उदयको इतिहासतर्फ जाने हो भने अयोध्याको राम मन्दिरसँग नै भारतीय जनता पार्टीको उदय जोडिन्छ। किनभने जति बेला भारतीय जनता पार्टीको गठन भयो, 70 को दशकमा जति बेला अमेरिका र भियतनाम बीच युद्ध चलेको थियो र भियतनामी जनताहरू अमेरिकी साम्राज्यवादका विरुद्ध आफ्ना घरबाट जे हतियार छन् त्यो लिएर युद्धमा सामेल भए र अमेरिकनहरूलाई धुलो चटाइदिए। इतिहासमा भियतनामका जनता अमेरिकी साम्राज्यवादसँग लडेको त्यो इतिहास आज पनि जीवन्त छ। त्यो भियतनाम युद्धलाई तत्कालीन राष्ट्रिय स्वयंसेवक संघका अध्यक्ष सदाशिवराज गोलवलकरले अमेरिकाले गरेको आक्रमणलाई समर्थन गर्नुभएको थियो र सदाशिवराज गोलवलकरको पत्र लिएर अटल बिहारी वाजपेयी अमेरिका जानुभयो। त्यो एनजिओ एक साम्राज्यवादी जालो भन्ने पुस्तक जो राहुल फाउन्डेसनले निकालेको छ, त्यसमा भारतीय प्रोफेसर भूपेश कुमार सिंहले त्यो पत्रको प्रतिलिपि सहित एउटा लामो आलेख लेख्नु भएको छ। त्यो पत्रमा राष्ट्रिय स्वयंसेवक संघका अध्यक्ष तत्कालीन अध्यक्ष सदाशिवराज गोलवलकरले अबको विश्वको धर्मको नेता अमेरिका हो र भियतनाममा अमेरिकाले गरेको आक्रमणलाई राष्ट्रिय स्वयंसेवक संघले समर्थन गर्दछ। यसरी त्यो पत्र लिएर तत्कालीन अमेरिकी राष्ट्रपति जनसनलाई भेट्न अटल बिहारी वाजपेयी अमेरिका जानुभयो। जो अटल बिहारी वाजपेयी नेपालको 2058 जेठ 19 को दरबार हत्याकाण्डको समयमा भारतको प्रधानमन्त्री हुनुहुन्थ्यो। अटल बिहारी वाजपेयी अमेरिकामा त्यो पत्र लिएर जनसनलाई भेट्न गइसकेपछि जति बेला भारतमा त्यति बेला सङ्कटकाल लागेको थियो, तत्कालीन भारतका सोशलिस्ट पार्टीसँगको अन्तर्विरोधका कारण त्यति बेलाको विश्व दुई ध्रुवीय अवस्थामा सोभियत संघसँग उभिनुभएकी इन्दिरा गान्धीको अन्तर्विरोध र टकरावका कारण भारतमा 22 महिना सङ्कटकाल लाग्यो।
र त्यो सङ्कटकालपछि भारतमा निर्वाचन भयो र त्यो निर्वाचनमा काङ्ग्रेसको पराजय भयो। इन्दिरा गान्धीले त्यो निर्वाचनमा पराजय भोग्नु पर्यो र त्यसपछि मोरारजी देसाई प्रधानमन्त्री बन्नुभयो र त्यो मोरारजी देसाईको सरकारमा अटल बिहारी वाजपेयी परराष्ट्र मन्त्री बन्नुभयो। जब भारतको अयोध्या, अब राम जन्मभूमि त हो या होइन, अब त्यो अहिले पनि बहसको विषय छ, तथापि भारतीयहरूले त्यसलाई अब राम जन्मभूमिको रूपमा मानेका छन्। त्यो आफ्नो आस्था र विश्वासको कुरा हो। त्यो धर्मगुरुहरू, इतिहासका अध्येताहरू र खोजकर्ताहरूले खोज्ने विषय हो। त्यो राम जन्मभूमि र बाबरी मस्जिदको जो विवाद थियो, त्यो विवादमा त्यहाँ हिन्दू र मुसलमान बीच टकरावहरू भए र बाबरी मस्जिद होइन राम मन्दिरको पक्षको नेतृत्व अटल बिहारी वाजपेयी र लालकृष्ण आडवाणीहरूले गर्नुभयो र उहाँहरूले भारतीय जनता पार्टी गठन गर्नुभयो। कुनै समय भारतको लोकसभामा 543 सिटमा दुईजना हुनुहुन्थ्यो, लालकृष्ण आडवाणी र अटल बिहारी वाजपेयी, जो पछाडिको सिटमा बस्नुहुन्थ्यो। त्यो भारतीय जनता पार्टीले यसरी भारतमा बहुमत र अल्पमत सहितको सरकार यसरी चलाउला भनेर त्यो समयमा कसैले परिकल्पना गरेको थिएन। तर त्यही राम मन्दिरलाई मुद्दा बनाएर भारतीय जनता पार्टीले आफ्नो सङ्गठन र समर्थन विस्तार गर्यो र ऊ अहिले भारतको प्रमुख लिडिङ राजनीतिक दलको रूपमा स्थापित भयो। तर त्यही अयोध्यामा जति बेला राम मन्दिर निर्माण भयो र नरेन्द्र मोदीकै दोस्रो कार्यकालमा अयोध्यामा राम मन्दिर निर्माण गरियो। सायद गत लोकसभा निर्वाचन यो तेस्रो पटक, योभन्दा अगाडि त 2 पटक त भाजपा अब बहुमतमै थियो। अब अहिले गठबन्धनको बहुमतको सरकार हुनुहुन्छ मोदीजी। त्यति बेला भाजपाको, योभन्दा अगाडि भाजपाको पूर्ण बहुमत थियो, अहिले गठबन्धनको बहुमत छ। त्यो अयोध्याको राम मन्दिरको प्राण प्रतिष्ठा र उद्घाटन समारोहमा शङ्कराचार्य पीठका 4जना शङ्कराचार्यहरू अनुपस्थित रहनुभयो र त्यत्रो भव्य मन्दिर जो भाजपाको अस्तित्वसँग जोडिएको छ, किनभने भाजपाको उदय नै वास्तवमा अयोध्याको राम मन्दिर एजेन्डा हो भन्दा अत्युक्ति चाहिँ हुने छैन। त्यसैको नाराबाट उसले भारत व्यापी रूपमा उसले हिन्दू जनमत र वैदिक सनातनी जनमतलाई आफूतर्फ आकर्षित गर्यो र त्यसमा राष्ट्रिय स्वयंसेवक सङ्घको भूमिका पनि त्यत्तिकै रह्यो। तर त्यो उद्घाटनमा शङ्कराचार्यहरूको अनुपस्थिति मात्रै भएन, गत लोकसभा निर्वाचनमा अयोध्या जहाँ राम मन्दिर निर्माण भयो त्यसको विधि शास्त्र सम्मत छैन भनेर 4 शङ्कराचार्य पीठका शङ्कराचार्यहरू अनुपस्थित रहनुभयो र उहाँहरूले नरेन्द्र मोदीको गैर धार्मिक चरित्रको खुलेर कटु आलोचना गर्नुभयो। तर यो आलोचना सुन्न त्यहाँका अन्धभक्तहरू जो अधार्मिक थिए, वास्तवमा धर्म एउटा, तपाईले धर्म मान्नुहोस् नमान्नुहोस्, तपाईँ नमान्न पनि सक्नुहुन्छ, त्यो तपाईँको स्वतन्त्रताको कुरा हो। तर यदि तपाईँले धर्म मान्नुहुन्छ भने त्यो आस्था र विश्वास धर्म धारण गर्ने कुरा हो। धर्म भनेको पाखण्ड देखाउने कुरा होइन। र शङ्कराचार्यको अनुपस्थितिलाई त्यहाँको राष्ट्रिय स्वयंसेवक सङ्घदेखि लिएर धेरैले आलोचना गरे। अन्ततः गत लोकसभा निर्वाचनमा त्यही अयोध्याबाट भारतीय जनता पार्टी पराजय हुन गयो। यो भारतीय जनता पार्टीको निमित्त ठुलो पाठ थियो।
र नरेन्द्र मोदीको आलोचना धार्मिक रूपमा त्यहीँबाट सुरु भइसकेको थियो। शङ्कराचार्यहरूको अनुपस्थिति नै त्यो एउटा ठुलो सन्देश थियो। र फेरि मोदीले धर्मको नाममा मोदीले अधार्मिक गतिविधि गरिरहेको कुरा फेरि शङ्कराचार्यले व्यक्त गर्नुभएको छ। अनि यो सामान्य कुरा होइन। अर्कोतर्फ भारतका बुद्धिजीवीहरू, भारतका स्वयं बीजेपी भित्र रहेका अलिकति जिम्मेवार नेतृत्वहरूले पनि मोदीको अहिलेको विदेश नीतिलाई लिएर उनीहरूले चाहिँ आलोचना गर्न सुरु गरेका छन्। जस्तो उनीहरूले कसरी सुरु गरेका छन् भने कहिले नरेन्द्र मोदी क्वाडमा उभिन्छन्, अमेरिका, जापान र अस्ट्रेलियासँग उभिएर उनी चीनसँग न्यु खोज्न जान्छन्। कहिले उनी ब्रिक्समा उभिन्छन् र ब्रिक्समा उभिएर फेरि अमेरिकासँग न्यु खोज्न जान्छन्। कहिले उनी पुटिनसँग गला मिलाउँछन् र कहिले उनी जेलेन्स्कीसँग गला मिलाउँछन्। यस्तो दैत्य नीति, यो नरेन्द्र मोदीको दैत्य नीतिले कहिलेसम्म यसले भारतलाई धान्न सक्छ, यो विषयको बहस अलि सिङ्गो भारतभित्र चलेको छ। एकातर्फ उनी इरानलाई सैन्य ट्याङ्कहरू पनि पठाउँछन् र अर्कोतर्फ उनी अमेरिकासँग उनले आणविक सम्झौता पनि गर्छन् हैन। भनेपछि उनको यो दैत्य नीतिले भारतलाई कहाँ लैजाँदैछ, यो बहस अहिले सिङ्गो भारतभरि भइरहेको छ। सिङ्गो भारतभरि भइरहेको छ एकातर्फ भने, अर्कोतर्फ भारतको सेना, भारतको सशस्त्र प्रहरी बल, त्यहाँकोदेखि लिएर त्यहाँको सीमा सुरक्षा, त्यसको हतियार र हतियार मर्मत र बन्दोबस्तीको 50% हतियार र 80% त्यसको सबै टेक्नोलोजी रुसमा पर निर्भर छ। अर्कोतर्फ यता डिप स्टेट अन्तर्गत CFR जो अमेरिकी साम्राज्यवाद र अमेरिकाका केही माफियाहरूले जो संसारभरि एउटा शासन विगत चलाउँदै आएका थिए, त्यो डिप स्टेटको परिणाम बङ्गलादेशमा देखिएको छ। र बङ्गलादेशबाट भारत निकट शेख हसिना वाजेदलाई अमेरिकनहरूले बहिर्गमन गराएका छन् र श्रीलङ्काबाट पनि भारतप्रस्थ राष्ट्रपति बहिर्गमन भएका छन्। यता पाकिस्तान आर्थिक रूपमा चीनसँग सम्बन्ध विस्तार गरेको छ भने उसको पुरानो अमेरिकनहरूको सम्बन्ध एउटा कोणबाट छँदैछ भने मालदिप्सले भारतबाट आफूलाई अलग गरेको छ। यो अवस्था छ दक्षिण एसियाको हकमा तपाईले हेर्ने हो भने। यो स्थितिमा भारत न त प्रष्ट रूपमा अमेरिकी कित्तामा उभिन सकेको छ, न त ऊ प्रष्ट रूपमा अमेरिकी ध्रुव विरोधी कित्तामा उभिन सकेको छ, र न त ऊ तटस्थ रूपमा उभिन सकेको छ। जस्तो ऊ एउटा असंलग्न राष्ट्रको रूपमा तटस्थ रूपमा पनि भारतमा उभिन सकेको छैन। जस्तो दोस्रो विश्वयुद्धकालपछिको अवस्थामा जस्तो चीन एउटा तटस्थ राष्ट्रको रूपमा असंलग्न राष्ट्रको रूपमा उभिएको थियो, जस्तो नेपाल एउटा असंलग्न राष्ट्रको रूपमा उभिएको थियो। अहिले भारत त्यो
तटस्थ र असंलग्न राष्ट्रको रूपमा उभिन पनि सकेको छैन, न त इन्दिरा गान्धीले जस्तो प्रष्ट रूपमा एउटा कित्ता लिएर ऊ एउटा ध्रुवमा उभिन सकेको छ। र त्यो एउटा ध्रुवमा उभिन सक्ने अवस्थामा पनि छैन। उभिन सक्ने अवस्थामा किन छैन भने एकातर्फ भारतीय जनता पार्टीको जग, राष्ट्रिय स्वयंसेवक सङ्घ जो भियतनाममा अमेरिकी साम्राज्यवादले गरेको आक्रमणलाई समर्थन गर्ने, जो एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम एजेन्डामा स्थापित गरिएको सङ्गठन छ। अब एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम स्कुलिङमा स्थापना गरिएको राष्ट्रिय स्वयंसेवक सङ्घको जगमा भारतीय जनता पार्टी छ। तथापि मोदी र सङ्घबीच के अन्तर्विरोधहरू सिर्जना भएका छन्। यता विश्व कसरी ध्रुवीकरण भइरहेको छ भने एकातर्फ सिया र यहुदी वार, जो इरान इजरायल वार अथवा हमास र इजरायल वार एकातर्फ छ भने अर्कोतर्फ अर्थोडक्स र यहुदी वार छ। यो पुटिनका नजिकका सल्लाहकार अलेक्जेन्डर दुगिनले पनि यो यहुदी सिया र यहुदी अर्थोडक्स वार हो भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। भने सिया मुस्लिम विश्वसँग रुस उभिएको छ। सिया मुस्लिम विश्वसँग रुस उभिएको छ र इरानका धार्मिक नेता आयतोल्ला खुमेनीले एक हातमा पिस्तोल बोकेर इजरायलको नक्सा नै मेटाइदिने र संसारभरिका मुस्लिमहरूलाई उहाँले एक हुन आह्वान गर्नुभएको छ र सुन्नी मुसलमानहरूलाई पनि आह्वान गर्नुभएको छ। त्यसपछि अरबले आफ्नो बोली फेर्न थालेको छ, कतारले आफ्नो बोली फेर्न थालेको छ। पाकिस्तान स्वाभाविक रूपमा चीन र रुसी ध्रुवमा उभिन बाध्य हुँदैछ भने डिप स्टेट अन्तर्गतको सत्ता परिवर्तन गरे पनि बङ्गलादेशको अमेरिकन सरकारलाई पनि यसले अप्ठ्यारो पारेको छ। भने मुस्लिम वर्ल्ड नजानिदो रूपमा रुसी कित्लामा ध्रुवीकृत भइरहेको अवस्था छ। यो अवस्थामा आफूलाई हिन्दू नारामा र त्यो नाराबाट उदय भएको राष्ट्रिय स्वयंसेवक सङ्घको जगमा भारतको सत्तामा आसीन भएका नरेन्द्र मोदीलाई यति बेला कता उभिने भन्ने कुराको अत्यन्त ठुलो सङ्कट छ। एकातर्फ उनको जग एन्टी मुस्लिम र एन्टी कम्युनिस्ट छ भने अहिलेको डिप स्टेट र सिएफआर जो अमेरिकी माफियाहरू जो सत्ता संसारभरि सत्ता चलाएका छन्, जो पुटिनका सल्लाहकार अलेक्जेन्डर दुगिनको शब्दमा भन्ने हो भने त्यसको विरुद्ध मुस्लिमहरू छन् र अब त्यो मुस्लिमको विरुद्धको स्कुलिङको आरएसएसको जगमा मोदी छन् हैन। भने अर्कोतर्फ अहिलेको नरेन्द्र मोदीको भारत हैन, अहिलेको नरेन्द्र मोदीको भारत, मैले यो शब्द ल्याएँ, उसको उत्तर पूर्वी राज्यहरूमा जो आसाम, मणिपुर, मेघालय, त्यहाँ छुट्टै क्रिस्चियन स्टेट निर्माणका निमित्त यो बर्माको केही भाग समेतलाई लिएर कुकी विद्रोहीहरूले प्रयोग गरेको हतियार र त्यो छुट्टै स्टेट निर्माणका निमित्त स्वयं इजरायली गुप्तचर संस्था मोसाद समेत संलग्न रहेको कुरा भारतीय पत्रकारहरूले नै सार्वजनिक गरेका छन्। तपाईहरुले चाहिँ यो हेर्न सक्नुहुन्छ। भनिसकेपछि मोदी यहुदीहरूको कित्तामा उभिने या त्यसको विपक्षमा उभिने, उनले अहिलेसम्म उनी क्लियर हुन सकेका छैनन्। अब सुरक्षा निकायको संरचना, त्यहाँको सेना, सशस्त्र सीमा सुरक्षा बल, जसको हतियारदेखि लिएर उपकरणहरू 50%
हतियार र त्यसको मर्मत सामग्रीको 80% रुस परनिर्भर छ। अर्कोतर्फ CIA र मोसाद उत्तर पूर्वी राज्यहरूमा छुट्टै क्रिस्चियन स्टेट बनाउन क्रियाशील छ र डिप स्टेट अन्तर्गत बङ्गलादेशको सत्ताबाट भारतप्रस्थ शेख हसिना वाजेदको बहिर्गमन भइसकेको छ। यो अवस्थामा भारत कहाँ उभिने? किनभने अब रुसको कित्तामा रुसको पुरै विरुद्धमा जानलाई हतियार र उपकरणहरू रुस परनिर्भर छ, त्यसमा पनि ऊ जान सक्दैन। र अब रुसको कित्तामा उभिँदा ऊ पुरै सिया मुस्लिमको र मुस्लिम वर्ल्डको कित्तामा उभिनुपर्ने हुन्छ र RSSको जग एन्टी मुस्लिम छ। अब यता ऊ यहुदीहरूको कित्तामा उभियोस्, उसको सबै सुरक्षा परनिर्भरता रुससँग छ र इन्डियनहरूको फोबिया भनेको एन्टी चाइनिज र एन्टी पाकिस्तानी फोबिया छ, एन्टी मुस्लिम र एन्टी कम्युनिस्ट फोबिया छ। यसले मोदीलाई यति बेला सबैभन्दा धर्म सङ्कटमा छन् र भारत यति बेला सबैभन्दा दोधारमा छ। र यो विषयमा सधैँ दिल्लीको मुख ताक्ने नेपालका शासकहरूले अहिलेसम्म ध्यान दिन सकेको लाग्दैन। यहाँ राखी बान्ने कूटनीतिदेखि लिएर अब हिजो नेपालका मठ मन्दिरहरूमा अगाडि बन्दुक र पछाडि बाइबल बोकेर हिँड्ने, अमेरिकन डिप स्टेटकै लोकतन्त्रको व्याख्या गर्ने प्रचण्ड जो रुद्राक्ष समेत होम्न पुगे हैन। उनीहरू मैले भने नि यी किन भन्दा धर्म धारण गर्ने हो, यी कुनै केही पनि धारण गरेका होइनन्। अब यस खालका पात्रहरू र पहेँलो वस्त्र लगाएर ठोरीको राम मन्दिरको उद्घाटन गर्ने केपी ओली, जो युनिफिकेसन चर्चको होली वाइन समेत खान पुग्छन्, र आमाको क्रिया नगरिकन दरबारमा निवेदन हाल्ने माधव नेपाल, जो रुद्राक्षको माला समेत पहिरिन्छन् र युनिफिकेसन चर्चको होली वाइन कार्यक्रमको आयोजक बन्छन्। यस खालका पात्रहरू, यस खालका प्रवृत्तिहरू र राजेन्द्र लिङ्गदेनहरू, रविन्द्र मिश्रहरू, जो अगाडि पास्टर बिना लामालाई अगाडि क्रस लगाएको तामाङ पोसाकमा नेपालको संसदमा उपस्थिति गराएर हिन्दू अधिराज्य र संवैधानिक राजतन्त्रको एजेन्डा आफूहरूसँग भएको दाबी गर्छन्। यस खालका राजनीतिक नेतृत्वहरू रहेको अहिलेको हाम्रो मुलुकमा यो विषयमा उनीहरूले गम्भीरतापूर्वक समीक्षा गर्न सकेका छैनन्। यो सन् 1989 भन्दा अगाडिको अवस्था होइन। यदि मोदीले अब आफ्नो कित्ता क्लियर गरेनन् भने हुन त यो भन्दा भारतीय मित्रहरूलाई पनि चित्त दुख्ला र यहाँका अमेरिकन कित्ताका भारतप्रस्थ जो काङ्ग्रेसीहरूलाई पनि यो कुरा अपाचे होला। हिजो जति बेला भारत स्वतन्त्रताको आन्दोलन खालिस्तान विद्रोह भयो, त्यो अमेरिकनहरूको बलमा भएको थियो। हिजो जति बेला मणिपुर र आसाम विद्रोह भयो, त्यो पनि अमेरिकनहरूको बलमा भएको थियो। त्यति बेला त्यो भारतले किन नियन्त्रण गर्न सफल भयो भने त्यति बेला इन्दिरा गान्धीले रुससँग सम्झौता गरेकी थिइन्। रुसको शक्तिको कारण अमेरिकनहरूले चलाएको खालिस्तान विद्रोह या अमेरिकनहरूले चलाएको मणिपुर विद्रोह नियन्त्रण भयो। यहाँ मैले भारतका दक्षिण पूर्वी राज्यमा अहिले चलेको जुन मुभमेन्ट हो, त्यो मुभमेन्टको विषयमा मैले धेरै भारतमा पढेर आएकाहरूलाई सोध्दा पहिला पनि भारतले यस्तो नियन्त्रण गरेको थियो भनेर सहजै भन्छन्। तर त्यति बेला कसको बलमा भारतले नियन्त्रण गरेको थियो? त्यति बेला रुसको बलमा भारतले नियन्त्रण गरेको थियो। जस्तो पूर्वी पाकिस्तान
टुक्र्याएर जो बङ्गलादेश भाषाको आधारमा छुट्टै राष्ट्र बनाइयो, जो शेख हसिना वाजेदका बाबु शेख मुजिबुर रहमानलाई इन्दिरा गान्धीले सहयोग गरिन्, त्यो पनि रुसको बलमा थियो, त्यो भारतको एक्लै बलमा चाहिँ थिएन। र यदि नरेन्द्र मोदीले प्रष्ट कित्ता काट गरेनन् भने प्रश्न छ, रुसले पनि भारतलाई पूर्ण रूपमा सहयोग गर्न सक्दैन। त्यो अवस्थामा भारत मोदीकै कार्यकालमा टुक्रिन पनि सक्छ। योभन्दा फेरि अब यहाँ मान्छेहरूलाई अपाचे लाग्ला। काश्मीरको जनसङ्ग्रहको मुद्दा अहिले पनि राष्ट्रसङ्घमा छ, युएनमा अहिले पनि त्यो दर्ता छ, किनभने पाकिस्तानले त्यो दर्ता गरिराखेको छ। त्यसले भारत कुन कित्तामा उभिने अहिले प्रश्न छैन। यस विषयमा भारतका बुद्धिजीवीहरूले मोदीको आलोचना सुरु गरिसकेका छन्। यदि मोदीले अहिलेकै विदेश नीतिलाई निरन्तरता दिए भने भारत अत्यन्त अप्ठ्यारो अवस्थामा पर्ने र यसले भारत विभाजनको तहसम्म पुर्याउन सक्छ भन्ने कुरा अब भारतीय हस्तक्षेपबाट आजित भएका दक्षिण एसियाका राष्ट्रहरूको होइन, स्वयं भारतीय बुद्धिजीवीहरूले यो धारणा सार्वजनिक गर्न थालेका छन्। र यही अवस्थामा मोदीको अधार्मिक गतिविधिको फेरि शङ्कराचार्यहरूले आलोचना गर्नुभएको छ। र धर्मको आवरणमा मोदीले जुन गतिविधि गरिरहेका छन् र जे गर्न खोजिरहेका छन्, त्यो कुरा वास्तविक वैदिक सनातनी हिन्दू, भारतभित्रकै हिन्दू धर्मावलम्बीहरूलाई पनि चित्त बुझेको छैन भन्ने कुरा शङ्कराचार्यहरूको अयोध्याको राम मन्दिर उद्घाटनको अनुपस्थितिदेखि लिएर भर्खरै निश्चलानन्द सरस्वतीले मोदीको जुन रूपमा कडा रूपमा आलोचना गर्नुभयो, त्यसले पनि सिद्ध गर्छ। भनेपछि अब भारतको आड र भरोसामा हैन, भारतको आड र भरोसामा अमेरिकी कित्ताबाट नेपालमा आफ्नो सत्ताको सुरक्षा गर्छु अथवा पुनः सत्ता रोहण गर्छु भन्नेहरूको अवस्था के होला? मैले भने नरेन्द्र मोदीकै अवस्था त यो छ भने अब यहाँ दोहोरो रणनीति अपनाएर सत्तासीन हुन्छु भन्नेको अवस्था के होला? यो सोचनीय विषय छ एउटा। अर्को अब डिप स्टेट र सीएफआरको विषयमा जुन अवधारणा पुटिनका सल्लाहकार अलेक्जेन्डर दुगिन, पुटिनका थिङ्क ट्याङ्क मध्येका एक अलेक्जेन्डर दुगिनले सार्वजनिक गर्नुभयो, त्यसबाट के देखिन्छ भने अब जस्तो तेस्रो विश्वयुद्धको प्रारम्भको घोषणा त रुसले गरि नै सक्यो र तेस्रो विश्वयुद्धको सामना गर्न रुस तयार छ भन्ने कुरामा उनीहरूले आफ्ना नजिकका थिङ्क ट्याङ्क मार्फत विश्वव्यापी रूपमा उनीहरूले आफ्नो सूचना प्रवाह गरिसके र उनीहरूले यो अहिलेको जो यहुदी अर्थोडक्स रुस युक्रेन युद्ध र सिया मुस्लिम र यहुदी इजरायल बीचको युद्धलाई पश्चिमसँगको तेस्रो विश्वयुद्धको रूपमा रुसले घोषणा गरिसक्यो र त्यसको सामना गर्ने कुरा पनि उसले सार्वजनिक गरिसक्यो। भनेपछि यो स्थितिमा यता उत्तर कोरिया र चीन जो आणविक रूपमा एउटा ध्रुवमा उनीहरू अघोषित रूपमा रुसी ध्रुवमै छन्, अब यो अवस्थामा नेपालले लिने नीति, नेपाल जस्ता साना राष्ट्रले लिने नीति के हो भन्ने कुरामा न यहाँका शासकहरूसँग त्यो किसिमको दृष्टिकोण छ, न त राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेनाको रूपमा सीमित जन्ती मलामी सलामी र गुलामी
को रूपमा परिणत भएको अहिलेको सेनाको नेतृत्वसँग यो किसिमको चिन्तन गर्ने शैली छ। किनभने शान्ति सेनाको पैसाको भाग कति आउँछ, अनि छोराछोरी अस्ट्रेलिया र अमेरिका ग्रिन कार्ड र ठ्याक्कापट्टाबाट आउने कमिसन, यसमा चुर्लुम्ब डुबेको सेनाका थिङ्क ट्याङ्कहरूसँग पनि सायद यस विषयमा सोच्ने फुर्सद छैन होला। त्यसैले यति बेला नेपाल कृति सुगौली सन्धिपछि सबैभन्दा सङ्कटपूर्ण अवस्था छ नेपालको राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले। हामीले बाहिर देख्दा यो एकदम मुर्दा शान्ति जस्तो देखे पनि यो वास्तविक शान्ति होइन, यो एउटा मुर्दा शान्ति हो। यो राज्य यस किसिमको कमजोर भएको अवस्थामा अमेरिकनहरूले नेपाललाई अर्को युक्रेन बनाउने प्रयत्न गरिरहेका छन्। भारतको अवस्था, मोदीको दैत्य चरित्र, स्पष्ट नीति नभएको अवस्था र यहाँका शासकहरूको भू राजनीतिलाई बुझ्न नसक्ने यहाँका शासकहरूको चिन्तनका कारण नेपाल अत्यन्तै यति बेला राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले अत्यन्तै सङ्कटग्रस्त अवस्थामा छ। त्यसैले देख्दा हामीसँग सबै चिज देखिन्छ, तर राष्ट्रिय चिन्तन शून्य भएको अवस्था छ। यो अवस्थामा यदि हामीले शीतयुद्धकालीन अवस्थामा राजा महेन्द्रले जस्तो एउटा आफ्नो देशको राष्ट्रिय हितमा दीर्घकालीन योजना र खाका निर्माण गरेर अगाडि बढ्न सकेनौँ भने अफगानिस्तान, 60 को दशकको अफगानिस्तान, अहिलेको सिरिया र 80 को दशकको कम्बोडिया जस्तै हामी पनि कतै दुईटा शक्ति केन्द्रको क्रीडास्थलको रूपमा कतै परिणत हुने त होइन र त्यो अवस्थामा हाम्रो नक्सा सुरक्षित रहन्छ कि रहँदैन, यो प्रश्न चिन्ह चाहिँ खडा छ। हिजो कोरियन पेनिन्सुला, कोरियाली प्रायद्वीप कसरी विभाजन भयो दोस्रो विश्वयुद्धको क्रममा, आज दक्षिण कोरिया र उत्तर कोरियाका बासिन्दाहरू एउटै नस्लका हुन्। दक्षिण कोरियामा 28,000 अमेरिकी सैन्य बेडा छ, जसको कारण उत्तर कोरिया आणविक रूपमा आज 10 लाखभन्दा बढी सेनासहित, 3 करोड जनसङ्ख्या भएको उत्तर कोरियाले 10 लाखभन्दा बढी सेनासहित, आणविक शस्त्र अस्त्रसहित चुनौती दिएर चाहिँ उभिएको छ। अनि आज दक्षिण कोरिया र उत्तर कोरियाका दाजुभाइहरू भेट्न नसक्ने अवस्था छ। हिजो पूर्वी जर्मनी र पश्चिम जर्मनी कसरी विभाजन भए तर त्यसले कस्तो परिणाम ल्यायो हामीले त्यो कुरा पनि हेर्न जानु। पूर्वी जर्मनी र पश्चिम जर्मनी पछि एकीकरण त भयो, बर्लिनको पर्खाल भत्किएपछि जर्मनी एकीकरण भयो, तर त्यसले रोपेको घाउ, त्यसको पीडा आज पनि जर्मनहरूले बिर्सन सकेका छैनन्। आज कोरिया विभाजनको पीडा आज उत्तर र दक्षिण कोरियाका एउटै नस्लका दाजुभाइ बीच कति गहिरो छ। त्यसैले हामीले यो के हो भन्दा भू राजनीतिक शक्ति सन्तुलन राख्न नसक्दाको अवस्था हो। हुन त यहाँ अब राजा महेन्द्रलाई गाली गर्छन्, त्यो पनि काङ्ग्रेसी जस्ता डिप स्टेट अपराधीहरूले, डिप स्टेटको अमेरिका अवधारणा बोकेका अपराधीहरूले, यी शैतानहरूले, हैन, त्यो काङ्ग्रेसी नाम गरेका शैतानहरूले आलोचना गर्ने गर्छन्। ती शैतानहरूले अलि राम्रो गरी
नेपालको भू राजनीति अध्ययन गर्न जरुरी छ। मध्यपूर्वमा हिंसाका निमित्त खडा गरेको इजरायललाई समर्थन गरेको बीपी कोइराला के त्यस्तो व्यक्ति रहेको भए नेपाल रहन्थ्यो? बीपी कोइरालालाई महामानव भन्ने अहिलेका कुख्यात मण्डलीहरू र यहाँका जर्ज सोरोसको लगानीमा पालिएका पत्रकार र बुद्धिजीवी आवरणका पाल्तुहरूले जो बीपी कोइरालाको व्याख्या गर्छन् के त्यो नेपालको सन्दर्भमा त्यो धान्न सकिने थियो? त्यसैले इतिहासको समीक्षा हुन जरुरी छ। समीक्षा हुन जरुरी छ। भारतको यति बेलाको दोहोरो रणनीति र नरेन्द्र मोदीको दोहोरो चरित्र जसरी भारतको सङ्कटको कारक बन्दैछ, नेपाली शासकहरूको स्पष्ट विदेश नीति नभएको वर्तमान अवस्थामा कतै ठ्याक्कै त्यही अवस्था त होइन। प्रश्न चिन्ह चाहिँ के भन्दा खडा छ। प्रश्न चिन्ह खडा छ। त्यसैले अहिलेको बदलिदो विश्व राजनीति जो तेस्रो विश्वयुद्ध, यो पुटिनका थिङ्क ट्याङ्क अलेक्जेन्डर दुगिनको शब्दमा जो तेस्रो विश्वयुद्ध सुरु भएको छ, यो तेस्रो विश्वयुद्धको भू राजनीतिलाई आकलन गरेर यदि सही नीति नेपालका राजनीतिक दलहरूले लिन सकेनन् र नेपालको सेनाले लिन सकेनन् भने यिनीहरूको मटियामेट हुने कुरालाई कसैले रोक्न सक्ने छैन। तपाईहरुलाई होला हामी नभए को छ र भन्ने कुरा होला। आज तपाई कम्बोडियामा नरोदम सिमानुकलाई कु गर्ने त्यहाँको अमेरिका प्रस्थ सेना पनि विघटन भयो र पोलपोट पनि को पनि छैन, नयाँ आयो। त्यसैले यो सेना पनि विघटन हुन्छ, अहिलेका पार्टी पनि विघटन हुन्छ, नयाँ आउँछ, नयाँ निर्माण हुन्छ। विश्व भू राजनीतिक ध्रुवीकरणसँगै नयाँ निर्माण हुन्छ। यो कुराको हेक्का नेपालको सेनालाई कति छ र यहाँको बौद्धिक वर्गलाई कति छ र यसको हेक्का पूर्व राजाले त पक्कै राख्नु भएको होला। किनभने भू राजनीतिमा जब मैले उहाँले आजभन्दा 10 वर्ष पहिला चिनिया पत्रकार प्राध्यापक ली सिगवाङलाई दिएको अन्तर्वार्ता मैले उहाँको पढेँ। नेपालको इतिहास पुस्तकमा त्यो अन्तर्वार्ताको अनुवादित अंश पनि छ। त्यो पढेँ मैले। त्यो पढ्दा विश्व भू राजनीतिको विषयमा महाराज धिराजलाई पक्कै पनि गहिरो ज्ञान छ। त्यसैले बदलिदो, त्यसैले सीमानुक रहन सक्छन् तर त्यहाँको सेना नरहन सक्छ र पोलपोट नरहन, जस्तो माओवादी नरहन सक्छ। माओवादी अहिले सकिसकेको छ अनि त्यसको अवयवहरू मात्रै हो। यी पार्टीहरू पनि नरहन सक्छन् तर सीमानुक त कम्बोडियामा रहे नि त। सीमानुकलाई कु गर्ने सेना त रहेन अनि पोलपोट त रहेन नि त। नयाँ फर्मेसन भयो। त्यसैले नेपालमा पनि राजा ज्ञानेन्द्र या युवराज धिराज पारस रहन सक्छन् र यो सेना र अहिलेका पार्टीहरू विघटन पनि हुन सक्छन् यदि विश्व भू राजनीतिलाई यिनीहरूले सही रूपमा आकलन गर्न सकेनन् भने। धन्यवाद।